हेलो, आज पनि तपाईँहरूलाई मेरो ब्लगमा फेरि स्वागत छ। आज चाहिँ मसँग मेरो साथी दिनेश र लामाजी आउनुहुन्छ। आजको ब्लगमा के गर्न जान्छु भने, जापानमा कोठाहरू खोज्नको लागि एकदमै सुरुमा रेकिङ अनि किमोनी भनेर 2 लाख भन्दा बढी पैसाहरू लाग्ने हुन्छ। तर आज चाहिँ जापानमा किमोनी नासी, रेकिङ नासी, त्यसपछि 2 वर्षपछि केको कोसिङ गर्दाखेरि पनि कुनै पैसा नलाग्ने, जति वर्ष बसे नि मिल्ने खालको एउटा यस्तो खालको कोठा खोज्न जान लागिरहेको छु, जुन कम्पनीको नाम रहेको छ युआर चित्ताई जुताको। हामी 3 जना आज त्यहाँ अफिसमा गएर सम्भव भएसम्म कोठाहरू पनि हेर्ने भनेर सोचिरहेको छु। कोठा हेर्न पायो भने हामी भिडियो पनि खिच्नेछौँ र भिडियो खिचेर सबै सेयर गर्छौँ। एउटा अलिकति नराम्रो पार्ट चाहिँ के छ भने, एकैबाट अलिकति टाढो हुन्छ भनेर सुनेको थियो होइन, हेरौँ आज कतिको टाढो रहेछ। म अहिले यहाँ चुदानोमाको एकीमा ठक्क आइपुगेको छ। चुदानोमा चिबा क्यानभित्र पर्छ ऊ, त्यहाँनिर युआर चिन्ताई जिउताको भन्ने रहेको छ 4 तलामा। बल्ल आइपुग्यो है साथीहरू, आरामै। म त त्यहाँ हिजो पासाङ गएर आइ तिनीहरू भर्खर उठेर आएको, ठ्याक्कै हामी जान लगाएको यहाँ छैन, अहिले त्यहाँ घर आउँ त्यसपछि खाउँला है। ऊ त्यो छ नि त्यो युआर देखाएको छ त त्यहाँ, हो त्यो सायद युआर चिन्ताई जुत्ताको के छ त्यहाँ। अब यहाँ जान लागेको छ होइन, लिफ्ट छ होला योभित्र सायद। आज हामी होइन पैसा नपर्ने कोठा खोज्न लागेको छ, पैसा नपर्ने भन्दा नि ट्रेकिङ र किमोनी नपर्ने होइन, सोच्या चाहिँ जिन्दगी रहेन। यहाँ हामी कोठा खोज्न आएको थियो होइन, पैसा लाग्दैन भनेर सोचेर आएको थियो, तर यहाँ घर बुझेको यता त घरै 3 महिनाको पैसा चाहिँ सुरुमै निकाल्नु पर्ने रहेछ, कोठाबाट अलिकति टाढो टाढो सम्पाउनेछ। खै हामीले, मलाई त त्यति चित्त बुझेन, कस्तो लाग्यो मन? ठिक त ठिक लाग्यो, तर रुमको हिरो साह्रो चाहिँ खतरै रहेछ। रुम चाहिँ ठुलो ठुलो हो, तपाईँलाई कस्तो लाग्यो? अहिले त खतरा लाग्दैन, ठिकै छ। के भन्दा पनि होइन, हामीलाई एउटा जस्तो भनौँ न, एउटा ब्याङ्क भयो होइन, फर्स्ट टाइम देखे पनि यस्तो रुम पनि पाउँदो रहेछ भन्ने कुरा भयो। बट इन अफ द डे होइन, अब बस्नु मलाई होइन, बस्दा हुन्छ नबस्दा हुन्छ, बट त्यही हो, जस ठिकै छ, लर्निङ हो। पैसा नलाग्ने भने चाहिँ होइन होइन, जस त्यो के भन्छ किमोनी र ऊ रेकिङ चाहिँ नलाग्ने, रेकिङ नलाग्नु चाहिँ, तर फेरि सिकिकिङ भनेर 2 महिनाको लिँदैछ, त्यसपछि लगभग सुरुमा बस्दाखेरि 3 महिनाको पैसा चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी होइन यहाँबाट अर्को ठाउँमा हेर्न लागेको छ, अर्को कम्पनीमा, अघिकोमा अलिकति चित्त भएको छैन। साथीहरूलाई अहिले हामी यहाँ चिबामा पुगेका छौँ होइन, अब यहाँ हिँडेर 6 मिनटमा हामी फेरि अर्को एउटा त्यस्तै दान्ची बेच्ने अफिसै पाउँदैछौँ। हेरौँ त्यहाँ गएर बुझिहेरौँ कस्तो खालको घरहरू पाउँदो रहेछ होइन, कति पैसा पर्नेछ। यो एरिया चाहिँ हामीले गएको परेको एरिया यहीँ हो, यहाँ यसरी आउँदाखेरि एकदम नाचकासी फिल हुन्छ। अहिले चाहिँ सोचे जस्तै पाएँ हामीले होइन, यहाँ चिबामा आएको थियो, चिबा किन सरकारी खासिया रहेछ, यहाँ आएको थियो, यहाँ चाहिँ जोस राम्रै रहेछ, सस्तो थियो कोठा, अनि 2 महिनाको फ्री थियो, क्याम्पेनहरू रहेछ, खास नर्मली चाहिँ यस्तो हुँदोरहेछ, 3 महिनाको चाहिँ डिपोजिट दिनुपर्ने, अनि त्यो 1 महिनाको चाहिँ पे गर्नुपर्ने, अर्थ 4 महिना भयो, अनि 2 महिनाको पैसा फेरि पहिल्यै दिनुभयो भने 3 महिनाको पैसा दिनु है, 3 महिनाको दिनुपर्ने। कस्तो भनेको के मान्छे नि नबुझ्नु पर्छ, यस्तो हो, 3 महिनाको पैसा सुरुमै लिने रहेछ, अनि 3 महिनाको चाहिँ डिपोजिट भनेर लिने रहेछ, अनि अहिले क्याम्पेन चलेको भएर 3 महिनाको डिपोजिट नभएर 2 महिनाको डिपोजिट, अनि त्यसपछि 2 महिना चाहिँ फ्री अरे, अनि 2 महिनाको डिपोजिट लिएको 2 महिना बस्न फ्री भनेपछि त माइनस प्लस जिरो जस्तै भयो, माइनस प्लस जिरो भयो, त्यही भएर चाहिँ हामी चाहिँ 2 महिना चाहिँ फ्रीमै बस्न पाउनु रहेछ, रुम चेन्ज गऱ्यो भने 2 महिना चाहिँ फ्रीमै बस्न पाउनुहुन्छ बिना पैसा। अनि त्यसपछि कोठामा एयर कन्डिसनहरू रहेछ, अनि एयर कन्डिसन आफै राख्नुपर्ने, अनि एकचोटि छिरेपछि त्यो सिकिकिङ न्युकिङ अनि छैन रहेछ, जति वर्ष बसे पनि हुने रहेछ होइन, त्यसमा चाहिँ केही प्रब्लम हुँदैन रहेछ। इनकेस बस्ने हो भने जस्तो सरकारले प्रदान गरिएको यो कोठाहरू चाहिँ राम्रो रहेछ, एयर कन्डिसनहरू आफैले किनेर हाल्दा पनि त्यो ठाउँ छोडेर नजाने हो भने त आफ्नो लागि राम्रै हुन्छ। काम फिक्स गरेर अब लङ टर्ममा बस्ने हो भने चाहिँ यो कोठा चाहिँ एकदम राम्रो रहेछ। 3 महिना 7 हजार यति भन्दै आजको हाम्रो ब्लग यहाँ सघाउन चाहन्छु। अब हामी पनि आएर घर फर्किनुपर्छ, आज घर फर्केर फेरि आज अर्को नयाँ ब्लग सुरु गर्ने मेरो प्लान छ।
आज बेलुका आज बहिनीहरूसँग जिम जान्छ, त्यो जिमको लागि त्यो जिम ब्लग पनि वेट गर्दै बस्नु होला, सुन्नु त हुन्छ।